Hi class 8 student. Now questions number 2 हाम्रो questions number 1 सम्म कम्प्लिट भएको छ। तपाईहरुले च्यानलमा गएर हेर्नु होला, प्लेलिस्टमा भिडियो चेक गर्नु होला। अब म questions number 2 सुरु गर्छु। यहाँ भनेको छ find the equations of a straight line parallel to y axis भनेको छ, parallel to y axis छ। जस्तै तपाईको माने एउटा फिगर भयो र यो चाहिँ parallel भयो, यो parallel भयो, यो तपाईको के त भन्दाखेरि यो y axis, यो x, यो x axis माने यो AB लाइन छ। अब यो AB लाइन चाहिँ के त y axis सँग प्यारलल हो। यो AB लाइन चाहिँ के त y axis सँग प्यारलल हो। यहाँ भनेको छ y axis find the equations of a straight line parallel to y axis। यो लाइन चाहिँ कुन लाइन सँग प्यारलल छ त? यो x axis सँग प्यारलल छ। के रे y axis सँग प्यारलल छ। अब र त्यो प्वाइन्ट चाहिँ कति प्वाइन्ट भएर त पासिङ भएको छ त 3,5 6,8 हैन प्वाइन्टहरु के त थ्रु पासिङ भएको छ र हामीलाई भनेको छ फाइन्ड द इक्वेशन्स अफ ए स्ट्रेट लाइन। सो हामीलाई गर्न सक्छौं। हियर क्वेशन्स नम्बर 2 को ए सोलुसन, क्वेशन्स नम्बर 2a सोलुसन। हियर लेखौ द इक्वेशन EQUATION, the equation of a line, the equations of a line parallel to, the equations of a line parallel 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 to y axis x equal to के त a। so therefore हामीले एक लाइन अझै लेखौं the line passing कति पोइन्टले पासिङ भएको छ 3 point, the line passing through the point THROUGH through the point, the line passing through the point कति त 3,5 so hence हामी लेखौं hence x equal to कति हुन्छ त हाम्रो 3, x equal to हाम्रो कति हुन्छ त 3 के भन्दा x बराबर 3 छ यहाँ। so therefore the required equation of a straight line straight line is x equal to 3 answer। जस्तै हाम्रो प्रश्न नम्बर बी रहेको छ। प्रश्न नम्बर बी सोलुसन सेम हामी त्यस्तै गर्नुपर्छ, सेम त्यस्तै लेख्नुपर्छ क्वेशन्स नम्बर ए जस्तै। हियर the equation of a straight line, the equations of a line parallel PARALL parallel to y axis x equal to a। the line passes through THROUGH, the line passes through the point, कति त 6,8 so therefore x equal to कति हुन्छ त हाम्रो 6, x equal to कति हुन्छ त हाम्रो 6, hence the required यहाँ हाम्रो के त x equal to a भनेपछि x equal to कति छ त 6 छ। the required equations of STRAIGST straight line is x equal to 6 answer। अब हाम्रो यो x equal to a छ, तपाईले यहाँ a equal to 6 मा लेख्न सक्नुहुन्छ, x equal to 6 मा लेख्न सक्नुहुन्छ। x equal to a, y equal to b हुन्छ है, y equal to b हुन्छ भने x equal to a हुन्छ।
त्यही भएर हाम्रो यहाँ x इक्वल टु a छ भने हामीले यहाँ मानौँ यहाँ a इक्वल टु 6 पनि लेख्न सक्छौँ। सो देयरफोर a इक्वल टु x इक्वल टु 6 यसरी लेख्न पनि सक्यो है। यसरी लेख्दा पनि सक्यो। हाम्रो यता यो क्वेसन्समा पनि त्यसरी नै गर्दा नि केही हुँदैन। जस्तै यहाँ a इक्वल टु के त 3 हाम्रो यहाँ छ नि त यहाँ x इक्वल टु a छ भनेपछि a इक्वल टु कति छ त x कति हो त 3 हो। a इक्वल टु x त a इक्वल टु a x को भ्यालु कति छ त 3 छ। यदि हामी गर्न सक्छौँ। सो क्लास 8 स्टुडेन्ट्स हाम्रो क्वेसन्स नम्बर 2 पनि कम्प्लिट भएको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई सेयर गर्नु होला र लाइक कमेन्ट गर्न नबिर्सनु होला। भिडियो कन्टिन्यू आउँछ, भिडियो डेली अपलोड हुन्छ। ओके, थ्याङ्क यू।